guys, welcome back to another new vlog. यो चाहिँ म सिधै भ्लगबाट कन्टिन्यू गर्न गइरहेको छु किनभने त्यति बेला चाहिँ इट वाज अनप्लान्ड किनकि हामी कति बेला पिसी लिन जान्छौँ अनि वी नेभर नो एकाएक फोन आयो अनि त्यसपछि वी वेन्ट डाइरेक्टली टु द एन्डी कम्प्युटर अनि यसपछि हामी सिधै जान्छौँ अनि के भयो भन्ने कुरा त हामी डेफिनेटली देखाउने नै छौँ. सो until then keep connected till the end. के सरप्राइज चाहिँ बाँकी छ है त, त्यो गएर चाहिँ लास्टमा हेर्नु होला र कस्तो लाग्यो भन्ने कुरा चाहिँ do let me know in the comment section and don't forget to like, comment this channel. So let's dive into the video. फाइनली अब चाहिँ हाम्रो भाइले चाहिँ अब नयाँ पिसी लिएर हिँडिरहेको छ. दामी कन्टेन्ट आउँदैछ. अब इन्टरनेट नै हाम्रो हो जस्तो लागिरहेको, सर्भर हो इन्टरनेटको. ल दामी हुँदैछ. सियु अब सिधै स्टुडियोमा गएर हामी दामी खालको अब इन्ट्रो दिन्छौँ. गाइज फाइनली हाम्रो चाहिँ अब पिसी बिल्ड गरेर ल्याइसकेका छौँ. अगाडिको फोटोजहरूमा देख्नु भइसकेको होला. वी हेभ बिल्ड अ पिसी र यो चाहिँ अब रिसेन्टली युट्युब स्टार्ट गर्ने न्यू कमर अथवा नयाँ एउटा युट्युबमा कन्टेन्ट क्रिएसन गर्न खोज्नु भएकोहरूको लागि बेस्ट पिसी अन्डर 1.5 लाख भनौँ न 1,50,000 भित्र नै बन्छ. यो स्पेक भएको खालको पिसी तपाईँलाई पनि चाहिन्छ भने यु क्यान डेफिनेटली कन्ट्याक्ट आवर पिसी बिल्डर एन्डी कम्प्युटर. ल अब चाहिँ ढिला नगरिकन जाउँ आजको हाम्रो सेन्टर अफ एट्र्याक्सनतिर. ल यो एट्र्याक्सनमा रहेको हाम्रो CPU भनौँ अथवा PC भनौँ अलरेडी वी हेभ बिल्ड. दिनभरि लाएर चाहिँ यो बिल्ड गरेर आइएको छ. यसको स्पेक हेर्दाखेरि नयाँ कन्टेन्ट क्रिएटर अथवा नयाँ युट्युबमा आउनु खोजेको मान्छेहरूको लागि चाहिँ पर्फेक्ट स्पेक सहित हामीले लिएर आएका छौँ. हामी एकछिनपछि के कुरा हामीले यो भित्र हाल्यो भन्ने कुरा चाहिँ डेफिनेटली तपाईँहरूलाई भन्ने नै छौँ. सुरुमा चाहिँ यो खोलौँ. आइ एम रियली एक्साइटेड किनभने आज दिनभरि बसेर मिहिनेत हो नि त यो. यसमा चाहिँ सुरुमा हाम्रो पावर केबल छ यहाँ छ अनि त्यसपछि हियर वी हेभ यो पिसी. वी क्यान सी एकदम ठुलो केसिङमा छ. यो चाहिँ आएको छ. यसलाई उल्टो बनाएर खोलौँ है त सुरुमा. त्यसरी चाहिँ हामीले हटाएर ल यो कार्टुनलाई एकछिन त्यता फाल्नु. अब यसलाई चाहिँ सिधा बनाएर चाहिँ राखेर यतै बाटो हो अनफोल्डिङ द के भन्छ यसलाई मेन युनिट हो नि त. यो सिपी भनेको त टाउको भइहाल्यो कम्प्युटरको. टाउको अनबक्सिङ हुँदैछ. वी क्यान सी हियर अब चाहिँ टक्क लाएर हाम्रो केसिङ चाहिँ जिलियनको रहेको छ. हामीले चाहिँ ब्ल्याक केसिङ चुज गरेका छौँ. यसमा व्हाइट पनि थियो. व्हाइटमा चाहिँ पोरो हुन्छ भनेर चाहिँ मेरो इन्जिनियर दाइको चोइस हो. यो चाहिँ यु क्यान सी अलरेडी रेडी भइसकेको छ. यो टक्क लाएर अगाडि चाहिँ 3टा RGB फ्यान छ भने पछाडि यहाँ एउटा छ. भित्रको मोडल पुरै यसरी ट्रान्सप्यारेन्ट सिसाबाट छ. हामीले सुरुमा सेटअप गर्छौँ अनि सेटअप गरिसकेपछि देखाउँछौँ. त्यो सेटअप गर्नु अगाडि चाहिँ म तपाईँलाई यसको स्पेक भन्न गएको छु. हामीले 512 GB को प्लस एउटा एक्सटर्नल SSD चाहिँ यसमा हालेका छौँ भने हाम्रो हाइपर T20 को चाहिँ मास्टर कुलर रहेको छ CPU को लागि. अनि रह्यो ग्राफिक कार्डमा चाहिँ हामीले मेनली फोकस गरेर चाहिँ ग्राफिक कार्ड 4060 को हालेछौँ जुन चाहिँ MSI को G4 RTX को रहेको छ भने यु क्यान सी अ मदरबोर्ड B450M भन्नेवाला छ. यो चाहिँ यो आउन नै समय लागेन त अलि अगाडि नै बन्थ्यो. हाम्रो यो गरेर चाहिँ यसरी गरेका छौँ र मोटामोटी मैले स्क्रिनमा तपाईँहरूलाई यसको रेटहरूको लिस्ट पनि हालिदिनेछु. यो चाहिँ हाम्रो ठ्याक्कै 1,25,000 भित्रमा चाहिँ सबै
यो कम्प्लिट सेटअप बनेको छ र नयाँ कमर्सहरूको लागि चाहिँ यु क्यान डेफिनेटली गो थ्रु विथ दिस स्पेसिफिकेसन है त। ल अब चाहिँ लागौँ हामी अब मोनिटर सेटअप गर्छौँ अनि त्यसपछि यसलाई अनरिभिल गरेर चाहिँ विल डेफिनेटली अन गर्दा कस्तो देखिन्छ त्यो पनि हेर्नुपर्छ है त। सो गाइज अब चाहिँ हाम्रो अब CPU रेडी सेटअप भइसक्यो। हामीले यो मोनिटर पनि किनेका थियौँ आज अनि सामान्य खालको किबोर्डलाई धेरै इन्भेस्टमेन्ट छैन। हाम्रो इन्भेस्टमेन्ट भनेको CPU छ अनि मोनिटरलाई चाहिँ हामीले इन्भेस्ट गरेका छौँ। यसको चाहिँ हाम्रो 60 FPS सम्म चाहिँ यो जान्छ। यो एसरको नाइट्रो भन्नेवाला हो। त्यो भएको हुनाले यो एउटा कम्प्लिट प्याकेज चाहिँ तपाईँको मोटामोटी 1.5 लाखसम्मको चाहिँ सुरुको इन्भेस्टमेन्टबाट सुरु गर्ने मान्छेले सक्नुहुन्छ भने अब हाम्रो सेटअप अलरेडी रेडी भएको छ। त्यस्तो पुरै हाइटेक खालको किबोर्ड र माउस छैन तर अहिले चाहिँ काम चल्ने खालको छ। तर फर्दर अन विल डेफिनेटली अपग्रेड इट। ल अब भने चाहिँ सुरुमा लागौँ यसको अब पावर अन तर्फ कस्तो देखिन्छ त भन्ने कुरा। आइ एम रियली एक्साइटेड अब यो कुरालाई चाहिँ। सो गाइज सो वी क्यान लुक हियर। दामी पारामा चाहिँ टक्क लाइट बोलेको छ। हेर्दै कस्तो दामी दामी खालको फिलिङ आइरहेको छ। हाम्रो यो भित्रपट्टि चाहिँ जुन एसएसडी रहेको त्यो पनि RGB फ्यानको छ। भित्रको यो फ्यानहरू पनि सबै RGBहरू छन्। त्यो भएको हुनाले अब यहाँ कम्प्युटर पनि खुलिसकेको छ क्यान्सी। अनि हाम्रो यो हेडफोन पनि अब RGB खालको हेडफोन हामीले लिएर आएका छौँ। अहिलेको लागि चाहिँ स्पिकर छैन। हामीले अहिले हेडफोन मात्र हेडफोनमा इन्भेस्ट गरेका थियौँ भने यु क्यान लुक हियर। यसरी नै टक्क खुल्छ। यो चाहिँ एउटा कम्प्लिट हाम्रो कसरी हामीले किन्युदेखि ल्याएर एउटा नयाँ इन्फ्लुएन्सरलाई 1.5 लाखसम्ममा चाहिँ कसरी चाहिँ हामीले CPU सेटअप गर्न सकिन्छ भन्ने खालको एउटा सर्ट भिडियो जस्तो थियो भने फर्दर अन हामीले यसमा गेमिङहरू खेल्छौँ, लाइभ स्ट्रिमिङहरू पनि गर्न पाएको छ। त्यही भएर चाहिँ स्टे ट्युन विथ द स्टेबल एक्सपिरियन्स। अझसम्म सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु। डेफिनेटली थुप्रै नयाँ कुराहरू आउँदैछ। अब हाम्रो त्यो सेटअप बनिसकेको छ भने अपकमिङ भिडियोहरूमा तपाईँले सोचेको भन्दा अझ दामी दामी कन्टेन्टहरू आउने नै बाँकी छ। टिल देन ह्याभ अ गुड टाइम। बाइ बाइ।